लमजुङ जिल्लाको सुन्दर बजार नगरपालिका अन्तर्गत पर्ने सुन्दर नगर हो भोटेओडार। यही भोटेओडार बजारको दायाँ हुँदै बग्ने मर्स्याङ्दी नदी पार गरेर एक पुरानो बस्ती बजार बेलघारी पुगिन्छ। आज हाम्रो यात्रा यही बेलघारीबाट ठाडो उकालो कच्ची मोटर बाटो हुँदै सुन्दर पर्यटकीय गाउँ सल्लाबोट थङ्गु नासा र पैसरा गाउँ जाँदैछौँ। गाउँको केही तल रहेको गाउँ प्रवेशद्वारमा अतिथि स्वागतको लागि आमा समूहहरू मौलिक वेशभूषामा सजिएर हातमा सेतो दही चामलको टिका र फुलमाला लिएर स्वागतको लागि बसेको रहेछ। हामी उहाँहरूको स्वागत र न्यानो माया ग्रहण गरेर बाटोमा रमाइलो गर्दै गाउँतर्फ लाग्यौं। सल्लाबोट गाउँमा आउँदैछौँ र यहाँका आमा समूहहरूले हामीलाई भव्य स्वागत गरेर यो स्वागतद्वारबाट हामीलाई भित्राएका छौँ र हाम्रो कलाकार साथीहरूले यहाँ गीत पनि गाइरहेको अवस्था छ। बाटो र गाउँको दायाँ बायाँ सूचना तथा स्वागत बोर्ड र सरसफाई फोहोर व्यवस्थापनको लागि डस्टबिन राखिएको रहेछ। सल्लाबोट गाउँको बीच भागमा आइपुगेका छौँ र समाज घर नजिकै आइपुगेका छौँ। दायाँ बायाँ राम्रो ढुङ्गाले छाएको घरहरू र बाटो पनि राम्रो ढुङ्गाले छापिएको अवस्थामा छ र अति नै सुन्दर गाउँ हो यो सल्लाबोट। र यो सल्लाबोटमा तल स्वागतद्वारदेखि नै हाम्रो सम्पूर्ण टिमलाई स्वागत गरेर निकै रमाइलोसँग आइपुगेको छ र हाम्रो लोकगायक सचिव लोकगायक सङ्गम गुरुङ लगायत हाम्रो पूर्णिमा फिल्म टिम लगायत थुप्रै हाम्रा कलाकार साथीहरू पनि आज यस कार्यक्रममा सहभागी भएको छ।
ढुङ्गाले छापिएको बाटो, घरको छानो अनि पर्खाल राम्रो सफा देखिन्थे। हामी गाउँ प्रवेशपछि समाजघरमा खाजा पानीको व्यवस्था गरिएको रहेछ। खाजा पानी सँगै कलाकार साथीहरूले रमाइलो गरे। एकैछिनपछि खाना खायौं र गाउँ भ्रमरमा लाग्यौं। यही सल्लाबोट गाउँ हो। आशा मारा चुरोटा थुबार खोसिए गल्स्यो तै तै गलो भार लैदिमो गुरुङ गीतका सर्जक, वरिष्ठ लोकगायक, सङ्गीतकार साथै तत्कालीन रेडियो नेपालबाट प्रसारण हुने चौतारी कार्यक्रमका प्रस्तुता एवं सञ्चालक युक्त गुरुङलाई जन्म दिएको गाउँ सल्लाबोट। यस गाउँमा अझै पनि भेडा पालन र भेडाको ऊनबाट राडे बुन्ने चलन यथावत रहेछ। तर आजभोलि नयाँ पुस्तामा यो सिपको चासो नहुनाले लोपोन्मुख अवस्थामा देखिन्छ। सल्लाबोट पैसरा गाउँमा अधिकांश लामाथारका गुरुङहरू रहेको छ। केही लाम्छेने गुरुङथारका गुरुङहरू पनि पाइन्छ। लगभग 120 घर दूरी रहेको यस गाउँको नाम सल्लाबोट थोङ्गो नासा कसरी रहन गयो भन्ने इतिहास गाउँका पाका पुराना अग्रज यसो भन्नुहुन्छ। मेरो नाम सुकमान गुरुङ हो। म अहिले सल्लाबोटदेखि बोल्दैछु। यो सल्लाबोट भनेर नामाकरण कसरी भयो त भन्दाखेरिमा चाहिँ दुईवटा
भाषीमती भन्नेमा यो गाउँको नाम रहेको छ। सल्लाबोट भनेको चाहिँ हाम्रो देशको मातृभाषाले हो। जुन चाहिँ एउटा रुख हुन्छ हामीले धुबी सल्ला भन्छ, त्यो रुख भएको नाताले चाहिँ सल्लाबोट भनेको। त्यसैलाई न हाम्रो गुरुङ भाषाले चाहिँ थोटु भन्छ, त्यसले गर्दाखेरि म थोगो भएको हो यो गाउँको नाम चाहिँ। अहिले थोगो पैसरामा बसोबास गर्ने जातिहरू चाहिँ हामी फिप्रो लामाहरू 95% छ र लामछानेहरू 5% गरेर जम्मा यहाँको बसोबास गर्ने जनसङ्ख्याहरू चाहिँ 120 समथिङ। म यो सल्लाबोट भन्ने गाउँमा चाहिँ पहिला म पोचो बार्थरदेखि मन्जङ मौला डाँडामा आएर बसियो। मौला डाँडाबाट म जेठाको सन्तान रामदेव लामा जेठा म सल्लाबोटमा आयो। अनि कान्छा चाहिँ मन्जाङको मौलामा बसेको अझै पनि मन्जाङ र सल्लाबोटको लामाहरू भनेर प्रख्यात चिनिन्छ। अहिले जति पनि सल्लाबोट भैँसरामा बासो गर्ने लामा जातिहरू छन्, यी सबै रामदेव लामाका छोरा नाति अथवा दरसन्तानहरू हुन्। आन्तरिक तथा बाह्य पर्यटनलाई यस गाउँमा आउँदा सहज र आकर्षण गर्नको लागि गाउँघर टोल सुधार गर्दै होमस्टे विकास गरिँदै रहेछ। हामीले होमस्टे सञ्चालनले हामीले 5 घरले होमस्टे सञ्चालन गरेको छ। होमस्टे सञ्चालन गर्नु किनभने भोलि पर्यटनहरू जुन प्रबन्धनलाई पर्यटनहरू पाहुनाहरू आउँदा उसलाई खाना बस्न सुविधा होस्, दुविधा नहोस् भने हामीले होमस्टे सञ्चालन गरेको छ। पाहुनाहरू आएर पाहुनाको इच्छा अनुसार आकाङ्क्षा भयो भने हामीले घाँटो नाच, सोरठे नाच, स्यारी नाचदेखि लिएर हाम्रो गुरुङ समाजमा भएको संस्कृतिहरूलाई पनि हामीले प्रस्तुत गरेका छौँ। होमस्टेको योजना त सम्पूर्ण गाउँ घर घरमा हुनुपर्ने होला नि। अहिले हामीले पहिलो अभियान रूपमा अहिले 5 घरमा सञ्चालन हुँदैछ र यसलाई विस्तार गर्दै लाने हाम्रो चाहिँ लक्ष्य हामी चाहिँ यो सम्म छ। र त्यसले अब हाम्रो आशा छ अब हामीले पर्यटन प्रवर्धन गर्नको लागि हामीले हरहमेशा हामीले हाम्रो अभियान रूपमा हामी लागिरहेको छौँ। यस गाउँमा विशेष गरी कृषि पेशा नै मुख्य रहेको छ। तर पनि यस गाउँमा थुप्रै युवाहरू ब्रिटिस, इन्डियन, नेपाल आर्मीमा भर्ती भएर गएको छ भने रोजगारको लागि विभिन्न देशहरूमा पनि गएको पाइन्छ, जसले अर्थव्यवस्थापनमा राम्रै भएको मानिन्छ। यहाँ अर्ग्यानिक खेती हुन्छ, विशेष गरी धान, मकै, कोदो, विभिन्न फलफुल तथा तरकारीहरूको उत्पादन राम्रो हुन्छ। यस गाउँमा एक अलौकिक शक्ति धार्मिक आस्थाको रूपमा रहेको सुना झाँक्री बाजेको थान रहेको छ।
र विशेष गरी हामी यही थानमा हुने पूजाको अवसर पारेर यहाँ आएका छौँ। वर्षको 2 पटक वैशाख पूर्णिमा र भदौ पूर्णिमाका दिन भव्य रूपमा पूजा हुने रहेछ। गाउँमा कुनै विपत्तिको सङ्केत भयो भने यस सुना झाँक्री बाजेलाई सङ्कल्प एवं भाक्कल गरेमा समाधान हुने गाउँवासी तथा भक्तजनहरूको भनाइ छ। यहाँका पुजारी लालबहादुर गुरुङ यसो भन्नुहुन्छ। मेरो शुभ नाम लालबहादुर गुरुङ। अहिले म पुजारी भएको चाहिँ मैले बुवाले चाहिँ योभन्दा पहिला बुवाले पूजा गर्थ्यो। बुवाले पूजा गरेपछि म उहाँसँग सहयोगी रूपमा गर्थ्यो। अहिले चाहिँ उहाँ बुवा बितेपछि अहिले 2 वर्ष भयो। यहाँ चाहिँ यतापट्टिको चाहिँ उहाँहरू चाहिँ 5वटा दाजुभाइहरू हुनुहुन्थ्यो। 5वटा मध्येमा एकातिरको जुन रगत खाने चाहिँ मांस खाने चाहिँ उतातिर, यता चाहिँ चोखो दुध मात्रै खाने। हामी भारतीय हजुर के को भाकल भी के थियो हजुर के को लागि थियो आफ्नो मनोकामना बिमार परेको बेलामा हजुर यो थियो सधैँ पूजा गर्ने पनि गरिरहेको थियो। यो हाम्रो सबै निजी भकल हो। यो पूजा गरेपछि फलिफाप्ने हुन्छ। भर्खरको ठेलाहरू यसको पूजा गरेपछि लाउरे हेर्ने हुन्छ। निम हो सदाको गर्छ हजुर हरेक वर्ष वैशाख पूर्णिमामा मेरो निम छ सधैँभरि नै। अब भदौमा पनि वैशाखमा नि निमको हिसाबले सधैँ आइन्छ हामी मन्दिरमा झ्याक्री पूजा। कहाँदेखि आउनुभयो? हामी भारतीबाट। भारतीय भन्नाले कता? भारतीय बेसी हो। हामीले सधैँ मनोकामना चाहिँ पुऱ्याइदिनु भएको अनि झ्याक्रीमा आएको त्यसो हामी सधैँ आउँछौँ पूजा गर्न। पोखराबाट आएको माइती घर चाहिँ यही हो। हजुर मेरो छोराको भक्कल थियो। योभन्दा 2 वर्ष अगाडि छोरा पूजा गरेर अनि लाउरे पनि भयो। अनि अहिले फेरि त्यो खुसीको उसमा चाहिँ फेरि भक्कल दिन आएको सिङ्गापुरको। हजुर हजुर धन्यवाद। नमस्ते। खै म चाहिँ जन्मैदेखि अब आफ्नै माइती किलाथलामा पूजा पहिले सानैदेखि पूजा गरिरहेको। अनि भक्कल छ मेरो। अब सकेसम्म म दिइरहन्छु भक्कल। 2 वर्षमा 2 चोटि दिन्छ नि त। वैशाखमा र भदौ पूर्णिमा 2 चोटि दिने भनेर अब दिइरह। खोइ अब के को लागि सम्पूर्ण अब परिवारको लागि भनौँ। अब हजुर म भारतीयदेखि आएको। भक्कल हाम्रो दाइको छोरी पाउँदाखेरि मम्मीले राख्नु भएको रहेछ अनि त्यही भएर अनि अहिले पुरा गर्न लाग्यो। राम्रै भइरहेछ। नानी पनि ठुलो भएको छ अहिले। नमस्कार, म क्याप्टेन रामबहादुर गुरुङ। म ओखरीबाट आएको। यो सुना झाँक्री बाजेलाई आस्थाको लागि म दर्शन गर्न आएको। यो धुपबत्ती बालेर चाहिँ उहाँ प्रार्थना गर्न आएको। नमस्कार, म तोकबहादुर गुरुङ। म चाहिँ भोटियाबाट आएको यी झाँक्री बाबाको दर्शन गर्नुको लागि। मेरो नाम साथी गुरुङ। म यहाँ हामी यही गाउँबाट हामीलाई निम्तो गरेर हामी युनिटसँग समग्रमा यस ठाउँमा अब मेरो नि फर्स्ट टाइम यो ठाउँ एकदम रमाइलो लाग्यो। अनि यहाँ एउटा परम्परा रहेछ। अनि अब पहिलेदेखि नै परम्परादेखि पुर्खाले अब बाजेहरूले यहाँ धार्मिक स्थल रहेछ, मन्दिर रहेछ। यहाँ आएर उनीहरूको छुट्टै आफ्नो यसमा पूजा गरेर धेरै विश्वास रहेछ कि यसमा अब आफ्नो मनले चाहेको सबै कुराहरू पुग्दो रहेछ है। अनि त्यसरी म पनि आफ्नो अलिकति मनको कुराहरू यसो पुरा हुन्छ कि भनेर मेरो मनैबाट यहाँ भगवान्लाई यस्तो के अरे दर्शन गर्न आएको। मनले आँटेको पुर्याउने, दुःख कष्टमा मुक्त गराउने धार्मिक विश्वासले गर्दा यहाँ भक्तजनहरूको ठुलो भिड लाग्ने गरेको पाइन्छ। मेरो नाम चाहिँ मनोज गुरुङ। मेरो घर चाहिँ बेश्वर नगरपालिका वडा नम्बर 4 पुरानकोट हो। र त्यसै गरी आज चाहिँ हामी यस पूर्णिमा चलचित्रका सम्पूर्ण युनिटहरू आज यसै सल्लाह बोटमा
एउटा मन्दिरमा पूजा गर्नका लागि हामी जुटेका छौँ। साथसाथमा यहाँ गाउँवासीहरू यस सल्लाह बोट मात्र नभइकन अन्त पैसोरा लगायत धेरै टाढा टाढा गाउँहरूबाट पनि यहाँ उपस्थित भएको छ पूजा गर्नका लागि र यहाँको माहौल हेर्दा एकदमै रमाइलो साथसाथै एकदमै आनन्द पनि भइरहेको छ। नमस्ते, मेरो नाम शान्ति गुरुङ, गोर्खा च्याङ्नीबाट आएको। यहाँ के अरे हाम्रो झाँक्री बाले अब मलाई चाहेको सबै कुराहरू पुरा गर्छ भन्ने सुनेर हामी पनि यहाँ पूजा गर्न आएको। आखिर यहाँ यति धेरै किन भक्तजनहरूको भिड लाग्छ? यसको महिमा र इतिहास के रहेको छ त? यसको संरक्षण कसरी हुँदैछ? सुन्दर बजार नगरपालिका 9 का वडा अध्यक्ष एवं सल्लाहबोट निवासी मोती प्रसाद गुरुङको भनाइ यस्तो छ। सर्वप्रथम नमस्कार, म मोती प्रसाद गुरुङ। मेरो घर पुरानो घर चाहिँ यही हो, दोर्दी 2। हाल म सुन्दर बजार नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष र सर्वप्रथम म यहाँ शुभ बिहानै हाम्रो परम्परादेखि चलिआएको बाजे सुना झङ्गरीको शरण परेर नमस्कार गर्न चाहन्छु। यहाँ आज यसरी भक्तजनको घुइँचो लगाइरहनु अवस्था र पूजा किन भइरहेछ भन्ने कुराले म सानो थोरै विस्तार गर्न चाहन्छु। म जन्मेदेखि नै परम्परा बाजे बुजे जुजु बाजेको पालादेखि नै यो संस्कार चलिरहेको अवस्था छ। यो जुन भक्तजनको पूजा गर्ने कुरो यसमा के छ भने हाम्रो वर्षमा 2 पटक हुने गर्छ, वैशाख पूर्णिमा र भदौ पूर्णिमा। विशेष गरेर अहिले जुन परम्परादेखि चलाएको वैशाख पूर्णिमालाई चाहिँ विशेष महत्त्व दिन्छ र भदौ पूर्णिमालाई पनि महत्त्व नै दिएर सबै भक्तजनहरूले भकल गरेर चाहिँ आफ्नो नाममा आएर चाहिँ कुखुरा चढाउने, फुलपाती चढाउने र बोकाहरू ल्याएर नै आफ्नो आस्थालाई, आफ्नो जुन भविष्यलाई, आफ्नो परिवारलाई एउटा लक्ष्यमा एउटा सुख शान्ति पाउनको लागि उहाँहरूले भकल गर्ने हुन्छ। यो विशेष गरेर मैले पनि आफ्नो गाउँको पुरानो बाजे बुजाहरूले सोध्दै जाँदा यहाँ चाहिँ हामीले एउटा भकल गरेर पूजाआजा गर्दा आफ्नो परिवारको शान्ति हुने, दुःख बिमार नहुने, गाईबस्तुको पनि संरक्षण गर्ने, खेतीपातीको राम्रो हुने गर्दछ। त्यही आस्थाले नै जति हामी भक्तजन यहाँ चाहिँ यसरी चाहिँ आफ्नो भकल चढाउँछौँ, सबैको अहिलेसम्म आफूले मनले सोचेको आफ्नो मनको कामहरू चाहिँ पुरा गरिरहेको अवस्था छ। र कति हाम्रो दाजुभाइहरूले आफू मनबाट चाहिँ लाउरे हुने इच्छा हुँदाखेरि हाम्रो दाजुभाइहरूले चाहिँ आफ्नो भकल राखेर लाउरे हुने कोसिस गर्दाखेरि सबै हाम्रो दाजुभाइहरू सक्सेस हुनुभएको छ। कोही ब्रिटिसमा हुनुभएको छ, कोही इन्डियामा हुनुभएको छ, कोही नेपालमा हुनुभएको छ। आफ्नो लक्ष्यलाई अगाडि जान चाहिँ सफल पाउनु भएको छ। त्यसैले पनि हाम्रो यहाँको छोरी चेलीहरू पनि आफ्नो एउटा बिहा भएर यहाँबाट विभिन्न ठाउँमा आफ्नो टाढा टाढा गाउँमा पुगेर पनि यो वैशाख पूर्णिमा र भदौ पूर्णिमा चाहिँ आफ्नो माइती गाउँको यो सुना झाँक्री भन्छौँ हामी, बाजे सुना झाँक्री भनेर मान्छौँ सबैजनाले। उहाँहरू टाढा टाढा पुग्दा पनि आफ्नो घरबाट आफ्नो माइती गाउँमा एउटा कुखुरा लिएर, धुपाक्षिता लिएर, फलफुल लिएर आस्थाको लागि आउनुहुन्छ। र गाउँको लागि पनि यो हाम्रो सबैले मान्छ र बाजे सुना झाँक्री भन्छ, नामै सुना झाँक्री किन भन्दा हामीले कुरा सुन्दाखेरि उहाँको जुन कपडा नै, जुन पहिरन नै पुरै सुनकै पहिरन छ भन्ने कुरा बुझ्न आउँछ। पहिला हाम्रो यो धार्मिक संस्कार अनुसार हाम्रो गाउँमा सोहोरी नाच्ने, घाटु नाच्ने, विभिन्न जुन परम्परा कुराहरू जुन नाचगान गर्दै क्रममा पनि हामीले सबैभन्दा पहिला हाम्रो गाउँको जिमाल, मुखिया र गुरुबाबा भन्ने हुन्छ, उहाँहरूले पनि सबैभन्दा पहिले हाम्रो जुन बाजे सुने झाँक्री छ उहाँलाई नै साँची राखेर काम सुरु गर्नुहुन्छ। मैले सुन्नमा आएको पहिला म गुरुबाबालाई पनि मैले सोध्दै गर्थेँ र जिमाल बाबालाई सोध्दै गर्दाखेरि हाम्रो गाउँबाट कुनै छोरी चेलीको हामी पुटपुटे भन्ने एउटा चलन छ। पुटपुटेमा हामी बेलुका सबै जुन दाजुभाइ मिलेर चाहिँ निस्किने क्रममा ठोगन हाल्ने चलन छ। ठोगन हाल्दा पनि हामीले चारै दिशाको चारै जुन सबैलाई बाँधेर चाहिँ ठोगन हाल्नुपर्ने हुन्छ। हामीले सबैभन्दा पहिला चाहिँ हामी यो बाजे सुना झाँक्रीले चाहिँ शरण मागेर जुन ठोगन हाल्ने क्रममा के भन्ने चलन थियो भने हामीले बाजे झाँक्रीको नाममा चाहिँ ठोगन हालेपछि हामी कुन दिशातिर जाँदैछौँ त्यतिखेर एउटा जुन मन्दिरबाट हामी कुन दिशातिर जान्छ त्यही दिशा चाहिँ आगोको मुसला चाहिँ निस्केर जान्थ्यो भन्ने एउटा म आफै सुनेको होइन। मैले सोध्ने क्रममा गुरुबाबाले र जिमाल बाजेले सोद्धाखेरि त्यसरी चाहिँ आगो मुसला हामी कुन दिशातिर जान्छ त्यो जाने क्रममा चाहिँ हामी अब ढुक्क भएर जाउँ, हामीलाई कुनै पनि व्यवधानले चाहिँ सताउँदैन। अब हामी यति भएपछि कोही पनि दिखुवा पनि हुँदैन, कुनै पनि घटना हुँदैन, कसैले पनि हराउने जाने हुँदैन भनेर हामी ढुक्क भएर हिँड्छौँ भन्ने एउटा मैले पनि मेरै कानले सुनेको अवस्था हो होइन। यो भक्तजनको भिडभाड छ, यसलाई व्यवस्थित गर्ने क्रममा म आफैले देख्दै गर्दाखेरि पहिला यस्तो अवस्था पनि थिएन। सानो जुन 2टा ढुङ्गा सिँढी मात्रै भएको होइन, माथि पनि एकदमै साँगुरो र यस्तो बस्ने ठाउँ पनि केही पनि नभएको अवस्था थियो। अब सबैको यो समयअनुसार सबैको जुन चाहना आयो, सबैको इच्छा पनि जाग्यो। यो टहराहरू पनि आफ्नै व्यक्तिगत तर्फबाट
बाजे झरीको नाममा चाहिँ यहाँको भक्तजन सहयोग होस् भनेर पनि यो टावर पनि हालिराखेको अवस्था छ। जस्तो पहिला पनि यो जुन कङ्क्रिटको चाहिँ सिँढी थिएन होइन, यसलाई पनि व्यवस्थित भइरहेको छ। पहिला रेलिङ पनि व्यवस्थित भएर यहाँको सबै दाजुभाइ दिदीबहिनीहरूले पनि म बाजे सुना झारीले चाहिँ केही गर्छु, केही सहयोग गरेर ट्याङ्की चाहिँ व्यवस्था गराउँछु भन्ने आस्था पनि छ। त्यसो गर्दाखेरि आफ्नो मनले सोचेको कुरा पनि पुरा भइरहेको अवस्था छ। अब अहिले पनि हामी सोचिरहेछौँ, हामी एउटा यहाँबाट हामी तल जुन भोटरामा चाहिँ बसेको दाजुभाइहरूले पनि हामीले त्यहाँ पनि एउटा संस्था बनाएको छ। त्यो संस्थाबाट हामीले चाहिँ एउटा गाउँमा चाहिँ सुना झाँक्री भन्ने हाम्रो पुरा कालदेखि चलिआएको जुन झाँक्री थानमा चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने सबैको चाहिँ चासो भइरहेको अवस्था छ। पहिलाको तुलनामा यो धेरै चाहिँ सुविधा भएको अवस्था हो। भिडभाड धेरै जुन आस्थाहरू धेरै घटेको र खुसी नभए त्यस्तो असर पारेको त खासै देखिएको छैन। किन भन्दा उहाँले धेरै पाए पनि थोरै पाए पनि आखिर उहाँले बलि पाउने हो र हामी धेरै आउँछौँ, धेरैजनाले आफ्नो लागि नै गर्ने हो। किन भन्दा मैले पूजा गर्दा मेरो परिवार राम्रो हुन्छ भने अरूको परिवार पनि त्यसै सोचेर आउने हो। कति अहिले समय अवस्था अनुसार कति चाहिँ होइन समयअनुसार टाढा जानु भएको छ, कति चाहिँ अब यो समयअनुसार अहिले धार्मिक अवस्थाले पनि धेरै काटमाड गर्नु हुँदैन भन्ने अवस्था नै आएर छ। अहिले तपाईँले देख्नुभयो पहिला चाहिँ हामी सुरुमा नै बलि कुखुरा बोका लगेर काट्ने थियो भने अहिले चाहिँ हाम्रो पहिला चाहिँ आधा घन्टा 1 घन्टा नै नरिवल चढाउने, फुलपाती चढाउने होइन, फलफुलहरू चढाउने अवस्था भयो। पहिला चाहिँ थिएन कि। अहिले जुन यो काट्नु हुन्न तर आस्था चाहिँ जुन मान्नु चाहिँ पर्छ भन्ने अवस्थाले चाहिँ यो बलि गर्ने काम चाहिँ घटेको छ, तर मान्छेको भिडभाड चाहिँ त्यति घटेको चाहिँ छैन। अब यो विभिन्न जुन आस्थाको क्रममा पहिला मसँगै पढ्ने साथी, हामी यहीँ माथि जोगिना स्कुल छ, त्यहीँ पढ्ने क्रममा 2 जना साथी तल चाहिँ गोरु चराउन जानुभएको थियो। अनि गाउँको संस्कार अनुसार धामी झाँक्री लाउने क्रममा चाहिँ उहाँहरूले गाउँको कुनै घरमा त्यस्तो भयो होला, अहिले उमेरले गर्दाखेरि उठपटाइ हुने बेलामा उहाँहरू गोरु चराउन तल चाहिँ खेतमा जुन तल भिरमा गएर चाहिँ त्यसरी कामले के गर्नुभएछ। सिमाल जुन एउटा ठुलो चाँपको बोर्ड छ, त्यो चाँपको बोर्ड चाहिँ कतिजनाले चाहिँ एउटा जिल्लाबाट नै भनौँ न कागज स्वीकृति लिएर काट्ने क्रममा पनि सक्नु भएन काट्नले होइन। त्यो काट्न जाँदाखेरि चाहिँ मान्छेले आक्रमण गर्ने विभिन्न किसिमको काट्न नदिने चाहिँ अवस्था भएको र उहाँहरू त्यसरी चाहिँ विभिन्न जुन गाई गोरु चराउने क्रममा चाहिँ एउटा गाउँको जुन झाँक्री जुन नकल गर्दाखेरि चाहिँ भनौँ न एक्टिङ गर्ने क्रममा चाहिँ उहाँहरू चाहिँ तल प्रत्यक्ष नै लामो कपाल भएको होइन, ज्यान पनि त्यस्तो पुरै त्यो देउताको रूप हो, एकदमै डरलाग्दो जुन हामी भन्छौँ बल झाँक्री भन्छौँ नि, त्यो जुन सुना झाँक्री बाजे चाहिँ उहाँहरूको नजिकै आउनुभएछ। नजिकै आएपछि उहाँहरू के भयो भन्दाखेरि डराएर भाग्नुभयो। भागेपछि उहाँहरू बिरामी पनि हुनुभयो। अनि बिचमा उहाँहरूले के गर्नुभयो, धामी जानेहरू चाहिँ यस्तो भयो भनेपछि उहाँहरूले आछिता उठाएर पूजाआजा गरेपछि चाहिँ उहाँहरू सन्चो हुनुभयो। प्रत्यक्ष रूपमा चाहिँ विभिन्न घटनाहरू भएको छ। मैले चाहिँ खासै अहिले देखेको छ, पहिला म आफै सानोमा पनि कुखुरा लिएर आउँदाखेरि कुखुरा चाहिँ तपाईँको कुनै बाहिर रूपले नदेखेर कसै खुट्टा भाँचियो, पहेँटो भाँचियो भने जुन हाम्रो यो ठ्याक्कै कट्ने जुन यो खोला छ, सानो खोल्सी छ, त्यो कट्नसाथ के हुन्थ्यो भने कुखुराहरू मर्ने कि एकदम मरे जस्तै हुने, चल्दै नचल्ने। जब हामी त्यो कुखुरा लगेर घरमा छोडिदिन्छौँ फेरि हामी समाज नसक्दा दौडिने पनि अवस्था भएको अवस्था हो। आज पनि सन्जोगले म यता आउने मौका पाएँ र तपाईँहरूसित यसरी भलाकुसारी गर्ने मौका पनि पाएँ र गाउँको कुराहरूले पनि राख्ने मौका पाएँ। विशेष गरेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, म जनक गुरुङ। यो झाँक्री थानमा चाहिँ म गएको वैशाख पूर्णिमा पनि आउनु पाएको थिएँ र अहिले पनि यो भदौ पूर्णिमा पनि आउने मौका पाएँ। यहाँ चाहिँ एकदमै सोचेको कुराहरू पुरा हुन्छ भन्ने भनाइ छन्। त्यो सत्य जस्तो लाग्यो, किनभने मैले पनि धेरै सोचेको कुराहरू पुरा भएको छ यहाँ आएर चाहिँ। र हामीले केही समय अगाडि यहीँ यहीँ सल्लाहबोट भैँसरामा सुटिङ गर्दा नि पहिला हामीले चलचित्र पूर्णिमाको शुभ मुहुर्त यहीँ गरियो। त्यस्तो झरीको मौसममा पनि यहाँ हामीले उहाँलाई चाहिँ पुजेर सुटिङ गर्दा एक दिन पनि पानीले डिस्टर्ब गरेन हामीलाई। हाम्रो युनिटका कुनै पनि कलाकारहरूलाई केही दुःख बिरामी पनि भएन र चलचित्र पूर्णिमा एकदम सफल भएको छ। उहाँको जुन उसले चाहिँ आस्थाले गर्दा चाहिँ हामी एकदम खुसी छौँ। मेरो नाम कीर्तिमान गुरुङ, म दोर्दी गाउँपालिका 2 भैँसरा हो। म आज हाम्रो बाइसुना झाँक्रीको लागि म पूजामा आएको। मलाई यसपालि साह्रै रोग लागेर मैले यसो हेरखोर गर्दाखेरि तपाईँको भक्कल छ भन्नु भएर चाहिँ म एउटा विश्वास हो, त्यही भएर म एउटा यो भक्कलको लागि म यहाँ पूजामा आइरहेको छु। अब सायद अहिलेको धेरै भिडभाडले गर्दाखेरि हामी पछाडि नै भएँ। अब लगभग शान्ति नै भइसकेको छ। यो शान्ति भएपछि हामी एउटा भक्कल गरेर हामी जान्छु। उहाँको भक्कल दिएपछि मेरो रोग ब्याग जो मलाई पक्कै नै शान्ति होला भन्ने मलाई एउटा विश्वास छ। त्यो भक्कल पूजा गर्नको लागि भोटेराबाट घर गोर्खा हो, म पनि समय यहाँ आइपुगेको छु।
र मलाई एकदम खुसी लाग्यो। मलाई अलिकति दुःख पनि लाग्छ, मलाई यो मन्दिरमा जान नपाउनाले मेरो यसपालि अलिकति त्यस्तै भएको कारणले म घाँटी मेरो स्वर अलिकति भइरहेछ। एक हप्ता जति अलि अस्वस्थ छु र छिटो सन्चो होस्, म पनि मेरो परिवार सुख शान्ति चाहोस्, मैले आँटेको सबै पुर्याइदिउन् भनेर मैले यता वरपट्टि बसेर मागिरहेको छु दर्शन गरेर। यस धार्मिक थानले गाउँको पहिचान दिएको छ भने वर्षमा 2 पटक सबैलाई एकै ठाउँमा भेट गराएको छ। देश विदेशमा रहेका महानुभावहरू, चेलीबेटी, सबै इष्टमित्रहरू यो दिन आफ्नो मनोकांक्षा पूरा गराउन यस ठाउँमा आउने गर्दछ। हामीले पनि सुनाझागरी बाजेको दर्शन र पूजा गर्ने शुभ अवसर मिल्यो। हामी सबैलाई रक्षा गरून्। जय सुनाझागरी बाजे। यो हो सल्लाबोट गाउँको शाखा गाउँ भैसोरा। बाइस घर धुरी रहेको यो गाउँ सल्लाबोट कोनासाबाट तेस्रो पुस्ताका एकजना पुर्खाबाट आई बसेको थियो। आज तिनै एकजना पुर्खाबाट 22 घर धुरी भएको छ। ठुलो ठुलो सौरा र सौराको छेउमा बैसको रुख रहेको थियो। त्यही सौरा र बैसको रुखलाई भैसोरा भन्दै जाँदा अपभ्रंश भएर भैसोरा भएको 89 वर्षीय वृद्ध बा कालु गुरुङ भन्नुहुन्छ। भैसोरा हुने कारणले के हो भने यहाँ सोरा चाहिँ 22 को रुख छ र 22 भनेर चाहिँ जहाँबाट त्यसकोबाट मुनि चाहिँ भैसोरा भन्नु आएको। एउटा घर एउटा भाइ आउँदाखेरि बसेर यहाँ बसिरहेको छु। अहिले 22 घर भएको थियो। 22 घरको मानिस कति मानिस जनता परिवार भयो। अहिले सबै कोही कलकत्ता, कोही काहाङ्गा, कोही नेपाल गयो, कहाँ गयो। हामी चाहिँ अहिले कोही पनि छैन। धुरी मान्छे छ, मानिस परिवार कोही छैन। यो बडा र बुढी मान्छे चाहिँ खतरा खुसो मिल्छ। यो गाउँ भन्ने एउटा मुख्य मानेर राखेको मान्छे छ। हामी झुलिरहेको जाउँ, हामी कहाँ जाने? बल छैन, आँखा छैन, छोड्नु त छ नि। आएको देख्छ अपङ्ग भयो, यहाँ त्यसरी बसेर आएको छ। कालुबाको यो मन छुने कारुणिक शब्दले एकपटक सबैको मन खिन्न बनाउँछ। आखिर अहिलेको समयमा अधिकांश गाउँहरू यस्तै भएका छन्। यति सुन्दर गाउँहरू शहरी विकास क्रमले घरको ढोका बन्द भएको छ। घरको वरिपरि झार उम्रेका छन्। कति मार्मिक छ कालुबाको यी शब्दहरू। क्या गर्ने बाबु, ईश्वरको खटनाले यहाँ जन्मियो, कहाँ जाने र भनेर हामी यहाँ बसिरहेको छ बाबु। हामी कहाँ जाउँ यो जन्म थलोलाई छाडेर? यहीँ बसौँ भने अपङ्ग जस्तै भएका छौँ। सक्ने जति विदेश र सहरतिर, हामी नसक्ने मात्र गाउँ कुरेर बसेका छौँ। तर पनि यस सल्लाबोट भैसोरा गाउँका
बासिन्दाहरू गाउँलाई जीवन्त राख्न सङ्गठित भएका छन्। लोप हुन लागेको मौलिक सांस्कृतिक घाँटु, सोराटी, कृष्ण चरित्र र स्यार्गा जस्ता संस्कृतिलाई संरक्षण र विकास गर्न फेरि क्रियाशील भएका छन् यस गाउँका गणेश बाबा आमा समूह। हामी कामना गर्छौं यी गाउँहरू पुनः संस्कृति रहित जीवन्त सांस्कृतिक खानी र पहिचानको भण्डार बनी समृद्ध गाउँ बन्न सकोस्। सुनाझाँक्री बाजेले सदा रक्षा गरून्। सबैलाई नमस्कार।